सर्वप्रथम वहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवान शास्त्रमा सादर वन्दना। धर्मरत्न सङ्घरत्नमा वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरु भन्तेजीहरूलाई पनि सादर वन्दना र उहाँहरूको आशीर्वादलाई शिरोधारण गरेर सधर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस्। दुःख पता छ नि दुःख होन्तु सबै विपानिनो। दुःख पता रोगान्तर कल्प सतन्तर कल्प। दुर्भिक्षान्तर कल्पादिमा पतित भएर दुःखले ग्रस्त भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निदुःख छ। दुःख रहित भएको वा दुःख नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। भय पता राजा भय चोर भय अघि भय उदक भय आदिका कारणले भयभीत भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निर्भया छ। भय रहित भएको वा भय नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। शोक पत्ता ज्ञाति व्यासन रोग व्यासन भोग व्यासन आदि व्यासन धर्मका कारणले शोकाकुल भइरहेका सबै विपानिनो सम्पूर्ण भएका सत्व प्राणीहरू निशोका छ। शोक रहित भएको वा शोक नभएको पनि होन्तु भवन्तु भई बक्सोस् हजुर। मङ्गल होस्, मङ्गल होस्। आज मङ्गलसूत्र भाग 98 अशोकं शोक रहित हुनु उत्तम मङ्गल भन्नेमै छु। केही त उपदेश गर्नको निम्ति शीर्षक चाहियो, केही प्रसङ्ग चाहियो, त म यही प्रसङ्गलाई नै लिएर धेरै दिन पो भइसक्यो है। यो अशोकं उत्तम मङ्गलं पनि उत्तम मङ्गलम। हुन त यो अशोकं शोकरहित हुनको निम्ति त विपश्यना ध्यान भावना नै आचरण गर्नुपर्ने हो। नित्यन्त रूपी अशोकं हुनको निम्ति सबै संखारा अन्य चाति यदा पन्याय पश्यति अथ निबिन्दन्ति दुःखे एष मग्गो विशुद्धिया। अनिच्चावता संखारा उपदवय धम्मिनो उपजित्वा निरुजन्ति तेषां उपशमो सुखो। अनिच्चावता संखारा कर्म चित्त ऋतु आहारले बनिएको यो संस्कार जति जम्मै अनिच्चा अनित्य क्षण क्षण बङ्गुर छन्, नश्वर छन् भनेर यदा जुन समयमा पन्याय प्रज्ञाले पश्यति जानिन्छ, देखिन्छ, बुझिन्छ, जब यो नामरूप पञ्चस्कन्ध भन्ने जुन संस्कार धर्महरू हुन्, यो नामरूप पञ्चस्कन्ध चाहिँ वास्तवमा अनित्य हो भनेर
विपश्यना प्रज्ञाबाट तपाईँ हामीहरूले त्यसको उपजित वा त्यो कारण जुट्दाखेरि उत्पत्ति हुने र त्यो कारण समाप्त हुँदाखेरि निरुद्धन्ति निरोध हुने, त्यो कारणहरू जुट्दाखेरि उत्पत्ति हुने र त्यो कारण समाप्त भइसकेपछि कार्य पनि समाप्त हुने। त्यो कारण कार्यलाई आफ्नो खण्डमा नै जान्यौँ, त्यसको अनित्य स्वभावलाई बुझ्यौँ भनिदा अशोकं, शोक अग्निले अब जल्दैन, शोक रहित हुन्छ। वास्तवमा शोक रहित चाहिँ यही हो। जति पनि यो नामरूप पञ्चस्कन्ध भनेको अतीतको कर्म लिएर आएको छ। कर्म भनेको चाहिँ विशेष गरेर अतीतको कर्म, अतीतको पुण्यले कतुन्जेलसम्म साथ दिने हो। त्यही भएर यो शरीरलाई कर्मज रूप भनिन्छ। जस्तो जस्तो कर्म गरेर आइन्छ त्यस्तै त्यस्तै रूप हुन्छ। जस्तो जस्तो कर्म गरेर आइन्छ त्यस्तै त्यस्तै सम्पत्ति विपत्ति, सम्पन्न विपन्न, रूप वर्ण, यो सबै के त भन्दाखेरि अतीतको देन भनेर बुझ्नुस्। यो चाहिँ त्यसलाई कर्मजहरू है। प्राणीहरू जन्मिँदैखेरि कोही राम्रो अङ्ग प्रत्यङ्ग पुरा भएर जन्मिन्छन् भने कोही जन्मिँदैखेरि नै अङ्ग प्रत्यङ्ग पुरा नहुने, त्यो कर्मले, त्यसलाई कर्मजहरू भनेको। त्यही भएर अझ यता हेर्ने हो भने त्रिहित पुद्गल, द्विहित पुद्गल आदि यता अभिधर्म अनुसार भन्नुपर्दा त यो एउटा कर्मले बनेको रूप। दोस्रोमा चित्तज रूप भनिन्छ। चित्त भनेको मन। मनमा शोक सन्ताप छ भने रूप पनि त्यस्तै हुन्छ। शोक सन्ताप भएको अनुहार, भयभीत भएको अनुहार हँसिलो प्रसन्न मुद्राको हुन सक्दैन। यो जुन चित्तज रूप छ, मनको प्रतिक्रिया कस्तो भइरहेको छ, मनमा के कुरा चलिरहेको छ है, त्यही अनुसारको रूप पनि उत्पत्ति भएर आउँछ। त यो तपाईँ हामीहरूको यो शरीर भनेको अतीतको कर्म, अहिलेको चित्त र साथै फेरि ऋतु मौसम, ऋतुज रूप भनिन्छ। ऋतुले पनि के गर्छ भन्दा रूप उत्पत्ति हुन्छ। चिसोमा जब जाडो भयो भने शरीर के हुन्छ, लकलक काँप्न सुरु हुन्छ, काँप्छ, थरथराउँछ। गर्मी धेरै भयो भने खलखल पसिना आउँछ आदि। यो के रूप हो भन्दा ऋतुज रूप। त्यहाँ कुनै आत्मा छ त, कुनै आफ्नो अधीनमा छ त, स्वाधीनमा छ त भन्दा छैन। यो कर्मचित्त ऋतुको अधीनमा भएको रूप भनेर स्पष्ट भयो। आहारज रूप, आहारले पनि रूप उत्पत्ति हुन्छ। आहार अनुसारको रूप हुन्छ। त यो कर्म चित्त ऋतु आहार, यो चारवटा कुराले के हुन्छ त भन्दा रूप उत्पत्ति हुन्छ। त्यो चारवटा कारण जुटेर उत्पत्ति भएको रूप, त्यो चारवटा कारण समाप्त हुँदाखेरि उत्पत्ति भएको रूप पनि समाप्त हुन्छ। उपजित वा निरुद्धन्ति।
त्यो कारण जुट्दाखेरि उत्पत्ति हुन्छ, त्यो कारण समाप्त हुँदाखेरि निरुद्धन्ति निरुद्ध हुन्छ। त्यसमा कुनै अत्त भन्ने आत्मा भन्ने कुरा आउँदैन। अनात्ता भने एउटा अनित्यलाई चाहिँ जान्यो भने अशोकं शोक रहित भइन्छ। हो त्यो अनित्यलाई बोध गर्नको निम्ति के चाहियो त भन्दाखेरि पञ्ञा ज्ञान चाहियो। त्यो ज्ञान फेरि कसरी हुन्छ त भन्तेजी भन्नुहुन्छ भने सती भन्ने होस चाहियो। नम्बर 1 के को बोध गर्ने भन्दा अनित्यको बोध गर्न के चाहियो भन्दा ज्ञान चाहियो। त्यो ज्ञान कसरी उत्पत्ति गर्ने त, कसरी हुन्छ त ज्ञान भन्दा स्मृति होस होस हरेक अवस्थामा होस आश्वास आउँदा ठोक्किन्छ, जाने दिने होस बनाइदिने, श्वास बाहिर जाँदा ठोकिन्छ होस बनाइदिने, आउँदा आएकोलाई जाने दिने, जाँदा गएकोलाई होस बनाइदिने। त्यो होस हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै के हुन्छ? ज्ञान प्रज्ञा जाग्छ। सबै संखार अनित्यादि, यी सबै संस्कार धर्महरू अनित्य हुन्। होस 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 यानी विपश्यना कार्य सुरु गर्यौँ भने त अनित्य एउटालाई जान्यौँ भने अशोकं मङ्गलं मुत्तमम्। यदि त्यो कार्य गर्न सकिएन भने बोधिसत्वहरूले चिन्तन मनन गरे जस्तै अनित्यको मनन गर्ने चिन्तन गर्दा पनि अशोकं शोक सन्ताप रहित भइन्छ। जस्तै हाम्रो बोधिसत्वले पारमिता गुणधर्महरू पुरा गर्ने क्रममा यसरी 3 जना दाजुभाइ बहिनीहरू वनमा आचरण गर्दै बसेका। त्यहाँ एकजना राजाहरू आमत्यहरू मिलेर उनको पिता महाराजको मृत्युको घटना आएर सुनाउँछन्। त्यतिखेर बोधिसत्वका भाइ र बहिनी वनमा फलहरू कन्दमूलहरू खोज्न गइरहेका थिए। बोधिसत्व मात्र एक्लै हुनुहुन्थ्यो आश्रममा, कुटीमा। बोधिसत्वलाई देखेर राज आमत्यहरूले हजुरको पिता महाराजको स्वर्गारोहण भयो, यानी मृत्यु भयो भनेर सुनाउँदा हाम्रो बोधिसत्वमा अलिकता पनि त्यो शोकले कष्ट दिएन, दुःख दिएन, शोक अग्निले जलाउन सकेन अरे। केही क्षणपछि उनका भाइ र बहिनी आए। भाइ र बहिनी आउँदाखेरि यिनीहरू अलिक कलिले छन्। यिनीहरूलाई लोक धर्मको विषयमा थाहा छैन, अनित्यको बारेमा पनि यिनीहरूले यति राम्ररी अवबोध गरेका छैनन्। त्यसर्थ यिनीहरूलाई यो समाचार सुनाउँदाखेरि यिनीहरू बेहोस हुन सक्छन्। त यिनीहरूलाई अनि केही दण्ड दिन्छु भन्दा केही उपाय कौशल लगाएर तिमीहरू आज किन ढिलो आएका, जानु त्यो पोखरीको पानीमा गएर उभिनु। बोधिसत्वको वचनलाई सुनेर ती भाइ र बहिनी पनि एकै वचनमा दाजुको आज्ञालाई पालन गरेर पोखरीमा गएर उभिन्छन् पानीमा। अनि बोधिसत्वले भन्नुहुन्छ, यहाँ राज आमत्यहरू आउनुभएको, उहाँहरूले यो समाचार लिएर आउनुभएको छ कि हाम्रा पिता महाराजको देहान्त भयो भन्दा
भाइ र बहिनीले सहन सकेनन् रे। भाइ र बहिनी त्यो पानीमा बेहोस भएर डुबे। पानीमा डुब्दाखेरि के भयो, फेरि होस आयो। होस आएपछि फेरि पनि यी आमत्यहरूले जुन समाचार लिएर आएका हुन् त्यो समाचार चाहिँ हाम्रा पिता महाराजको देहान्त भयो। फेरि दोस्रो पटक पनि अचेतनै भएर पानीमा फेरि डुबे। पानीमा डुब्दा फेरि उनीहरूलाई होस आयो। तेस्रो पटकमा चाहिँ अलिक होस पनि नआउला जस्तै निकै त्यो शब्द चाहिँ अलिकति मनमा त्यो शोक अग्निले जलाउँदाखेरि शोक परिदेव दुःख दोमन उपायास यो लहरै गएपछि राज अमात्यहरूले चाहिँ ती भाइ र बहिनीलाई, राजकुमार र राजकुमारीलाई उठाएर बाहिर ल्याएपछि एकछिनमा बल्ल होस आयो। त ती राज आमत्यहरूले यही कुरा जब बोधिसत्वलाई सुनाउँदाखेरि उहाँमा अलिकति पनि शोक अग्नि आउनै दिनु भएन, उहाँले शोक नै गर्नु भएन। तर त्यही कुरा उहाँकै भाइ र बहिनीलाई सुनाउँदाखेरि उहाँहरूले सहनु नै सक्नु भएन। उहाँहरू शोकले तडपिनु भयो। यसरी शोकले तडपिनु भएको भाइ र बहिनी र शोक अग्निले थोरै पनि कष्ट नदिएको बोधिसत्वलाई देखेर बडा आश्चर्यचकित भएर, हैन हजुर के हो, कसो हो? हजुरले आफ्नो पिता महाराजको यसरी यो वियोगको, मृत्युको, स्वर्गारोहण भएको समाचार सुनाउँदा पनि शोक नगर्नु भएको कारण चाहिँ के हो भन्दा उहाँले जुन मनन गर्नुभएको यहाँ केही कुराहरूलाई अलिकति तपाईँ हामीहरूले पनि चिन्तन गरिहेरौँ। जति धेरै विलाप गरे पनि कसैले पनि जुन यो जीवित इन्द्रिय भन्ने जुन छ त्यो जीवित इन्द्रियलाई रक्षा गर्न सकिँदैन। विलाप गरेर, शोक सन्ताप गरेर, रुएर, डाको छोडेर जीवित इन्द्रियको रक्षा गर्न सकिँदैन अरे। अत कुनै बुद्धिमानीहरूले, विद्वानहरूले, मेधावी पण्डितहरूले किन आफूलाई आफै शोकाकुल बनाएर कष्ट दिइराख्नु है? जुन यो जीवित इन्द्रियलाई शोक गरेर त्यो जीवित इन्द्रियको रक्षा गर्न सकिँदैन। शोक सन्ताप गरेर, रुएर, डाको छोडेर, विस्मृति भएर त्यो जीवित इन्द्रियलाई रक्षा गर्न सकिँदैन भने विद्वानले, मेधावी सत्पुरुषहरूले किन चाहिँ शोक गरिराख्नु त? आफूलाई आफै किन कष्ट दिनु? आफूलाई आफै किन शोक अग्निले आकुल व्याकुल बनाउनु? त्यसमा कुनै सार्थ छैन भनेर यसरी कुरा, यो कुराहरूलाई मनन गरेर, चिन्तन गरेर निशोकी हुन्छन्। यो च दहरोच, ये दहरोच जुन युवा युवतीहरू छन्, ये वोड्डाज जुन वयोवृद्ध भएका व्यक्तिहरू छन् है। एवं प्रकारले यो बालाच बालमूर्खहरू छन्, ये पण्डिताच जुन विद्वान धीर पण्डितहरू छन्, ये अड्ढाच जुन धेरै धन सम्पत्ति भोग सम्पत्तिहरूले परिपूर्ण भएका धनञ्जय साउजीहरू, महाजनहरू छन्, ये दलितदाच जुन दिन दुखी गरिब दुखीहरू छन्, सबै ती सम्पूर्ण प्राणीहरू के त भन्दाखेरि मच्चु प्रायण सबै मरणशील हुन्। यो शोक अग्निलाई शान्त गर्नको निम्ति अहिले हाम्रो बोधिसत्वले कसरी चाहिँ मनन गर्नुभएको कारणले उहाँलाई शोक अग्निले कष्ट दिएन त भन्दाखेरि यो मृत्यु भनेको तरुणीहरू, तन्नेरीहरूलाई पनि छाड्दैन है। युवा अवस्थामा पनि मृत्यु हुन सक्छ, वयोवृद्ध भएकाहरू पनि मृत्यु हुन सक्छन्। जुन बालमूर्ख भन्ने जुन फटा बदमासहरू, लुचा लफङ्गाहरूको पनि मृत्यु हुन सक्छ भने ज्ञानी सज्जन विद्वानहरूको, भलात्मीहरूको पनि मृत्यु हुन्छ। त्यसमा धनवान
धनी महाभोगीहरूको पनि मृत्यु हुन्छ भने दरिद्र दिन दुखी दिनहीनहरूको पनि मृत्यु हुन सक्छ। त्यसकारणले अहं न सोचामि, म शोक गर्दिन, न रुदामि, म रुँदा पनि रुन्न। किन? यो स्वभाव धर्म हो। यो मृत्यु भनेको मलाई मात्रै आउने त होइन, यो कतिखेर पनि आउन सक्छ भनेर उहाँले शोक नगर्नु भएको कारण यसरी चाहिँ आफ्ना आमत्यहरूलाई जत्लाउनु भएको त हामीहरूले पनि यो कुराको मनन गरि नै राख्नुपर्छ। शोक अग्निबाट मुक्त हुनको निम्ति नम्बर 1 विपश्यना ध्यान भावना गरेर खण्डको अनित्य दुःख अनात्मा त्रिलक्षण मध्ये एउटा अनित्यलाई अवबोध गर्न सक्यौँ भने त त्यो सर्वोत्तम भयो। यदि विपश्यना पनि गर्न सकेका छैनौँ र विपश्यना पनि अलिकति कम मात्र भइरहेको छ भने यी कुराहरूलाई त मनन अनिवार्य रूपमा गर्नुपर्छ। यसरी मनन गर्दा चिन्तन गर्दा के हुन्छ त भन्दा शोक अग्निले तपाईँ हामीहरूलाई दुःख कष्ट दिँदैन, निशोकी भएर बस्न पाइन्छ बाँचुन्जेल। जस्तै पाकेको फल सधैँ खस्ने डर भइरहन्छ है, अति राम्रो उदाहरण छ। पाकेको फल सधैँ खस्ने डर भइरहन्छ, उस्तै गरी जन्मेका मानिसहरूलाई पनि सधैँभरि मरणको भय भइ नै रहन्छ। फलानमिव पक्कानङ निचङ पपत्तानङ भयङ, निचङ पपत्तानङ। पपत्तानङ भनेको खस्ने झर्ने। जुन रुखमा फलहरू लटरम्मै फलेका छन् त्यसमा पनि अझ त्यो फल पाक्यो रे, त्यो फल पाक्यो भने के हुन्छ त भन्दाखेरि अब त्यो पपत्तानङ कतिखेर खस्छ? साँझ खस्ने हो कि बिहान खस्ने हो कि भरै खस्ने हो कि भोलि खस्ने हो कि? निचङ भयङ, हमेसा त्यो खस्ने डर भइरहन्छ। एवं जातानङ मच्चानङ, एवं प्रकारले नै जातानङ मच्चानङ, जुन प्राणीहरूको जातानङ जन्म भएका प्राणीहरूको पनि के त भन्दाखेरि निचङ मरणतो भयङ, मृत्युको भय चाहिँ निचङ हर हमेसा भइरहन्छ है। बोधिसत्वहरू उहाँहरूले यही अनित्य दुःख अनात्मा त्रिलक्षणकै विषयमा सम्मा सम्बोधि ज्ञान प्राप्त भएको हुँदाखेरि बुद्धत्व ज्ञान प्राप्त भएर मात्रै उहाँले अनित्यको कुरा गर्नुभएको होइन कि पारमिता गुणधर्महरू पुरा गर्ने अवस्थामा पनि रुखमा फलेको ती फलहरू होइन हामीले पनि देखेका छौँ। कहिलेकाहीँ फुल फुल्छ, हावाहुरी आएर त्यो आधा फुल त सबै तहस नहस पारिदिन्छ। अनि केही रुखमा बचिलाहरू हुन्छन्, फलहरू फल्न सुरु हुन्छन्, हावाहुरी आएर सबै खतम हुन्छ है। धेरै फलहरू सबै तल जान्छन्, कति पाक्नै पाउँदैनन्, छिप्पेको अवस्थामै खस्छन्। भने जुन पाकेको फल हो त्यो त अवश्य पनि सधैँ कतिखेर खस्ने हो भन्ने कुराको डर भय त्रास भए जस्तै एवं जातानङ मच्चानङ, एवं प्रकारले जन्मेका प्राणीहरू पनि निचङ मरणतङ भयङ, निचङ मरणतो भयङ, मृत्युको भय हमेसा भइरहन्छ। यस कारणले पनि न सोचामि, म शोक गर्दिन, न रुदामि, म रुदा पनि रुन्न। किन? त्यसमा कुनै अर्थ त छैन। यसरी बोधिसत्वहरूले आफ्नो जन्मदाता पिताहरूको माताहरूको दिवंगतमा पनि शोक नगरिकन आफूले गर्नुपर्ने कर्तव्य मात्रै पुरा गरेर निशोकी भएको कुराहरू यसरी जत्लाउनु भएको छ। बिहान देखिएका धेरै मानिसहरू कतिपय सन्ध्या समयमा देखा पर्दैनन्। सन्ध्या समयमा देखा परेका धेरै मानिसहरू बिहानको समयमा देखा पर्दैनन्। संयमेके न दिशन्ति पातो तिट्ठ बहुजना है।
बिहान देखिएका धेरै मानिसहरूमध्ये कतिपय साँझ देखिँदैनन्। साँझ देखिएका धेरै मानिसहरूमध्ये पनि कतिपय बिहान देखिँदैनन्। मृत्यु कति चाँडो छ भन्ने कुरा, मृत्युलाई कसरी उहाँहरूले मनन गर्नुहुन्छ भन्ने कुरा। हामी चाहिँ यसरी शाश्वत लिएर चाहिँ यो वर्ष यस्तै भयो, अर्को वर्ष 5 वर्षमा 10 वर्षमा हामीहरूले चाहिँ यसरी लामो चाहिँ अजर अमर शाश्वतको रूपमा लिइराखेको भइरहेको छौँ भने अहिले बोधिसत्वहरूले चाहिँ यो चिन्तन मनन यसरी गर्नुहुन्छ। आज भेट भएका यी अहिले बिहान भेट भएका व्यक्तिहरू साँझ कतिपय भेटिँदैनन् रे, उनीहरू परलोक भइसके। साँझ फेरि ग्यादरिङ भएर भेटेका ती व्यक्तिहरूमध्ये कतिपय फेरि भोरको अर्को दिन बिहान भेटिँदैनन् रे। यसरी यो सबै अनित्यलाई बोध गर्दाखेरि के हुन्छ त भन्दा शोक अग्निले जलाउन सक्दैन, शोकाकुल भइँदैन। जीवन त यस्तो नश्वर पो रहेछ, जीवन त अनित्य पो रहेछ भनेर यसरी उहाँहरूले मनन गर्नुभएको हुँदाखेरि अहिले उहाँको हजुरको पिता महाराजको मृत्यु भयो, स्वर्गारोहण भयो भन्ने त्यो समाचार सुन्दाखेरि पनि बोधिसत्वहरूको मनमा अलिकति पनि शोक सन्ताप नभइकन गर्नुपर्ने कर्तव्य पुरा गरेर निशोकी भएर बस्न सक्नु भनेको नै के त भन्दा लोक धर्मको राम्ररी सामना गर्न सक्नुभएको हो नि त हामीहरूले पनि यो कुराको मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। जीवन भनेको अति नै नश्वर छ, अनित्य छ, आफ्नो अधीनमा केही पनि छैन। अघि सुरुवातमै मैले भूमिका बाँधेको छु, यो कर्म चित्त ऋतु आहारले बनेको यो शरीर हैन। अरुण र द्वार दुईटा ठोकिँदाखेरि उत्पन्न हुने यो चित्त, यो जुन नामरूप पञ्च स्कन्धको जुन प्रपञ्च छ त्यसमा आत्मा भन्ने छैन। जहाँ जुन कारण जुटेर उत्पन्न हुन्छ त्यो कारण समाप्त भएपछि उत्पन्न भएको त्यो कार्य पनि समाप्त हुन्छ। आफ्नो अधीनमा केही पनि छैन, स्वाधीनमा केही पनि छैन, सबै पराधीनका छन्। उपजित्वा निरुज्जन्ति, उत्पन्न भएर आएका प्रत्येक ती चिज वस्तुहरू, ती प्रत्येक व्यक्तिहरू निरुज्जन्ति, समाप्त हुन्छन्, बिग्रेर जान्छन्, नासेर जान्छन्, मरेर जान्छन्। यो अनित्यताको बोध नै हो। त्यही भएर उहाँले मनन गर्नुभयो के त भन्दाखेरि बिहान देखेका धेरै मानिसहरूमध्ये कतिपय साँझ देखिँदैनन्। साँझ समयमा देखिएका धेरै मानिसहरूमध्ये कतिपय बिहान भनेपछि त्यसमा जो कोही पनि हुन सकिन्छ, पराई पनि हुन सक्छन्, आफ्नो आफन्त पनि हुन सक्छन्, आफ्नो नजिकको हितैषी पनि हुन सक्छ। त यो कुराको मनन गरिराख्दाखेरि यो त अनित्य भएछ भइन्छ। यदि रोइकराई कष्ट दिँदैमा, हे मन्त्री, हे आमत्यहरू, यदि रोई कराई आफूलाई कष्ट दिँदैमा मोहमा मुडित भएर केही लाभ हुन्छ अथवा केही चिज प्राप्त हुन्छ भने विद्वानहरू पनि, पण्डितहरूले पनि रुन्थे र अवश्य पनि विलाप गर्थे होला। हेर्नु न, कति गहकिलो, कति सारयुक्त वचन छ। रोई कराई आफूलाई कष्ट दिँदैमा मोहमा मुडित भएर केही लाभ हुन्छ भनेको भए पण्डितहरू पनि रुन्थे र विलाप गर्थे होला अरे। यानी यसरी विलाप गर्नु, शोक अग्निले जल्नु, हताश मान्नु, त्यसमा कुनै सार छैन। जो हुनु थियो सो त घट्यो, अब त्यसमा चिन्ता लिएर के हुनु छ,
केही पनि हुनेवाला छैन। यदि त्यस्तो रोएर बिलाप गरेर चाहिँ केही चिज प्राप्त हुने भइदिएको भए रे विद्वानहरूले, सत्पुरुषहरूले पनि, पण्डितहरू पनि, धीर पुरुषहरू पनि रुने र बिलाप गर्ने गर्थे होला। तर धीर पुरुषहरू किन रुँदैनन्, बिलाप गर्दैनन् किन? त्यसमा यसरी शोकाकुल भएर बस्नु, रुनुमा कुनै सार छैन। बल्कि त्यसमा के छ त भन्दाखेरि आफूलाई आफैले कष्ट दिँदाखेरि के हुन्छ त भन्दाखेरि रोगी भइने, दुब्लो पातलो र दुर्वर्ण हुनु सिवाय त्यस प्रकारको रुवाईबाट पितृलाई रक्षा कदापि हुँदैन। हामीहरूले जुन परलोक भइसकेको व्यक्तिको नाममा हामीहरू शोक गर्छौँ, चिन्ता गर्छौँ, रुन्छौँ, फलाक्छौँ, लडीबुडी खेल्छौँ, केही सारै छैन। त्यो बितेको व्यक्तिसँग केही लेनदेनै छैन, उसलाई केही पनि फलिफाप छैन। उता अनित्य भएर गइसक्यो, यता आफू त्यो शोक गरेको कारणले त्यसरी शोकाकुल भएर शोक परिदेव छाती पिटी पिटी डाको छोडी छोडी रुएको कारणले के हुन्छ त भन्दाखेरि दुब्लो पातलो दुर्वर्ण, नदुखेको टाउको दुखेर आउँछ, दुर्वर्ण भइन्छ। त्यो कार्यबाट आफ्नो दिवंगत भएको व्यक्तिलाई कुनै आरक्षा हुने होइन। अद्रुनु भनेको व्यर्थ हो। मैले किन शोक गरिन त? मेरो पिताको देहान्त भयो नि, मलाई जन्म दिने मेरो बुबाको देहान्त भएको नि त। माया छ नि मलाई, स्नेह छ नि बुबाप्रति। अब म यसरी यहाँ रुएर शोक गरेर त त्यो मैले पिताप्रति गर्नुपर्ने कर्तव्यसँग केही लेनदेनै छैन। त्यसमा भएन भनेर मलाई नै नदुखेको कपाल दुख्ने, नभएको रोग निम्त्याउने, रूपवर्णहरू दुर्वर्ण भएर जाने र दिवंगत भएको व्यक्तिसँग कुनै लेनदेन नभएको कारणले पनि यो यसरी शोकाकुल भएर रुनु फलाक्नु भनेको कुनै सार छैन, कुनै अर्थ छैन, निरर्थक छ। यस कारणले पनि हे आमत्यहरू मैले शोक गरिन। विपश्यना ध्यान भावनाले आफ्नो खण्डको अनित्य दुःख अनात्मा हेर्न सक्यौँ, त्यो राम्रो कुरा हो, शोक हुँदैन। तर त्यो कुरा गर्न सकेनौँ, ध्यानौँ, ज्ञानले भेटेन भने यी कुराहरूलाई यसरी मनन गरेर चिन्तन गरेर पनि आफ्नो त्यो जनसम्पत्ति, धन सम्पत्तिहरू, अब यो अष्टलोक धर्म भनेको नै हामीहरूको जीवनको साथी जस्तै हो। जीवनमा सुख दुःख त भइ नै रहन्छ, लाभ अलाभ भन्ने कुरा भइ नै रहन्छ, निन्दा प्रशंसा भन्ने कुरा भइ नै रहन्छ। त्यहीँबाट नै तपाईँ हामीहरू शोकाकुल हुन्छौँ भनेपछि हो यो कुराको अनित्य स्वभावलाई बुझेर यसरी चाहिँ मैले शोक गर्नु भनेको आफूले आफैलाई दुःख कष्ट दिनु हो, आफूलाई आफैले नै रोगी तुल्याउनु हो, दुर्वर्ण बनाउनु हो। यसबाट कुनै पितृको रक्षा हुँदैन, यसमा कुनै सार छैन, यो सबै व्यर्थ हो भनेर यसरी मनन गर्यौँ भने पनि हामीमा उत्पन्न भएको त्यो शोक अग्निहरू शान्त भएर जान्छ। यस कारणले पनि मैले शोक गरिन। जस्तै आगो लागेको घरलाई हजारौँवटा पानीको घडाहरूले एकदमै फटाफट अविलम्ब पानीले के गर्नुपर्छ भन्दा निभाउने प्रयास गर्नुपर्छ। एउटा घरमा आग लाग्ने भयो भन्ने बित्तिकै अब त्यहाँ रुने, शोक गर्ने, चिन्ता गर्ने होइन। पानी कहाँ छ? फटाफट पानी ल्याएर त्यो आगोलाई बुझाउने, निभाउने प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। त्यस्तै गरी धैर्यवान तथा मेधावी पण्डित पुरुषहरूले पनि बतासले जसरी कपासलाई उडाएर लगे जस्तै है, बोधिसत्वले धेरै राम्रा राम्रा उदाहरणहरू दिनुभएको छ। जसरी बतासले कपासलाई उडाएर लगे जस्तै उत्पन्न भएको त्यो शोक अग्निलाई हटाउनुपर्छ।
तुरन्तै है घरमा आग लाग्ने भयो भन्ने बित्तिकै चिन्ता लिने होइन कि त्यो आगोलाई कसरी निभाउने, त्यो प्रयास गर्ने नि। अनि ढिलो चाँडो आगो निभेपछि त शान्त भइहाल्यो। घरमा आगो लाग्यो, अब निभाउने प्रयास नगर्ने, बसेर रुएर त भएन, शोक गरेर भएन, चिन्ता गरेर भएन। त घरमा आग लाग्ने भयो भने तपाईँ हाम्रो कर्तव्य के त भन्दाखेरि पानी खोजेर निभाउने प्रयास गर्ने। एवं प्रकारले जसरी बतासले कपासलाई कसरी सट्टै कता कता उडाएर लान्छ, एवं प्रकारले त्यो घटना घट्दाखेरि आफ्नो मनमा उत्पन्न भएको त्यो शोक अग्निलाई तपाईँ हामीहरूले पनि के त भन्दाखेरि हटाउन सक्नुपर्छ। हटाउन सकिएन। एकपटक त्यो घटना घट्यो, जुन घटनाले आफ्नो मनमा शोक अग्नि उत्पन्न भयो, त्यो घटेको घटना त केही क्षणिक मात्रै हो, तर हामीहरूले त्यसलाई बिहान खाना खाँदा पनि सम्झेका छौँ, ध्यान बस्दा पनि त्यही कुरा सोचेका छौँ, दिवा भोजन गर्न जाँदा पनि त्यही कुरालाई सोचेका छौँ, दिउँसो ध्यान बस्न आउँदा पनि फेरि त्यही कुरालाई मनमा लिएर टाउको भारी बनाइरहेका हुन्छौँ, होइन? राति सबै कामधाम सबै सिद्धिएर अनि बेडमा विश्राम गर्न जान्छौँ, तर मन चाहिँ विश्राम छ त भन्दा छैन, त्यही कुरालाई सोचेर टेन्सन चिन्तित भइरहेका हुन्छौँ। शोक अग्निले हुर्किरहेको छ, जलिरहेको छ। एक दिन होइन, 2 दिन होइन, 1 हप्ता होइन, 2 साता होइन, 1 महिना होइन, 2 महिना होइन, 6 महिना होइन, वर्षौँ बितिसक्यो, तर त्यो कुरालाई तपाईँ हामीहरूले निकाल्नै सकेको होइन। यस्तो हुन्छ नि, हो कि होइन? यस्तै हुन्छ। त्यो व्यक्तिसँग त एक दिन एकपटक मात्रै त्यो घटना घट्यो, जुन कुराले गर्दाखेरि आफूलाई चित्त बुझेन अथवा मनमा शोक अग्नि जल्यो। त्यहाँ त एकछिन मात्रै जलेको त्यो आगो, तर तपाईँ हामीहरूले त्यसलाई के गर्छौँ? 24 घण्टा जलाइरहेका हुन्छौँ आफूलाई आफै, 7औं हप्ता जलाइरहेका हुन्छौँ, महिनौँ जलाउँछौँ, वर्षौँ जलाउँछौँ। किन? ए बाबा, त्यो व्यक्ति पनि अनित्य हो, म पनि अनित्य हुँ, त्यो शब्द पनि अनित्य हो। त्यो अनित्यको अब बोध नगर्दाखेरि त्यो नित्य तपाईँ हामीहरूले कसरी नित्य बनाएको त्यसलाई? जुन राम्रो कुरा हो, जुन मनलाई प्रसन्न र प्रफुल्लित पार्ने कुरा हो, त्यसलाई चाहिँ झट्टै बिर्सिदिन्छौँ। जुन राम्रो कुरालाई चाहिँ अनित्यतिर लिएर जान्छौँ, नराम्रो कुरालाई चाहिँ नित्यतिर ल्याएर हामीलाई जिउन आएन। त्यसर्थ यो अनित्यलाई जान्नु पर्यो, अनित्यलाई बोध गर्नु पर्यो। अनित्यलाई बोध गर्नको निम्ति के चाहियो भन्दा ज्ञान चाहियो। त्यो ज्ञान कतिखेर हुन्छ त भन्तेजी भन्दाखेरि स्मृति हुनु पर्यो, होस हुनु पर्यो। आजको 3टा शब्द नबिर्सिनुस् ल। नम्बर 1, अनित्यलाई बुझ्नु पर्यो। यो खण्ड नामरूपञ्च स्कन्धको अनित्यलाई बुझ्नु भएन भने पनि ठिकै छ। यो बाहिरको घटनालाई देखेर त यति त बुझ्नु पर्यो नि मोटामोटी रूपमा त। त्यसलाई बुझ्नको निम्ति ज्ञान चाहियो। त्यो ज्ञान बनाउनको निम्ति के चाहिन्छ भन्दा होस, स्मृति, सति, माइन्डफुलनेस चाहियो। अनि यो 3टा अङ्गले युक्त भयो भन्ने बित्तिकै सबै संखारा अनिच्चावता संखारा उपदवय धम्मिनो। संस्कार धर्महरूको स्वभाव कस्तो छ? उपधम्मिनो, अनिच्चावता संखारा उपदवय धम्मिनो। उपजित्वा निरुद्धन्ति तेसं उपसमो सुखो। कर्मचित्त ऋतु आहारले बनेको यो नामरूपञ्च स्कन्ध के छ?
उत्पत्ति र विनाश भन्ने स्वभाव छ। कारण जुट्दाखेरि उत्पत्ति हुन्छ, कारण समाप्त हुँदाखेरि उत्पत्ति भएको त्यो कार्य पनि समाप्त हुन्छ। हो त्यसलाई जान्नको निम्ति प्रज्ञा चाहियो, ज्ञान चाहियो। हो त्यो ज्ञान बनाउनको निम्ति स्मृति चाहियो। आउँदा आएकोलाई जान्ने, जाँदा जाएकोलाई जान्ने, जतै पनि स्पर्श भएको कुरा। अझ यसमा चित्तानुपसना अझै सान्दर्भिक हुन्छ। यो मन भयो, यो मन भयो, यो मन भयो। हजुरहरू धेरैले भन्देजीहरूबाट उपदेश सुनिरहनु भएको छ हैन? लोभ दोष मोह, अलोभ अदोष सोचेको मन, अमोह ठाउँमा सोचेको मन। जे मन हुन्छ त्यसलाई जान्दी राख्यौँ भने त बस जानेको ज्ञान। उत्पन्न भएको के भयो? उत्पत्ति विनाश, जानेको मार्ग ज्ञान। भनेपछि त त्यहाँ शोक अग्निले जलाउनु पायो त भन्दा पाएन, कष्ट दिन पायो त भन्दा पाएन है। त्यही भएर जसरी दन्धन्ती आग लग्नी भइरहेको छ त्यो घरमा भनेपछि के प्रयास गर्ने त भन्दा न आत्तिकन, न हडबडाइकन, शोकाकुल नभइकन, चिन्ता नलिकन पानी कहाँ छ भनेर गाग्री एकपछि अर्को गाग्रीबाट पानी खनाको खनाइ गरेपछि त काम त राम्रो भयो नि त। जसरी हुरी बतासले कपासलाई सनक सुनुक्के कता हो कता उडाएर लए जस्तै हामीमा पनि त्यो घटना त घट्छ। शोक उत्पन्न हुन्छ, शोक उत्पन्न हुँदैन भनेको होइन, हुन्छ। आँखा, कान, नाक, जिब्रो, शरीर, मन जतै जुन द्वारदेखि पनि त्यो शोक रूपी अग्नि उत्पन्न हुन सक्छ। उत्पन्न हुने बित्तिकै के गर्ने त भन्दाखेरि अनित्य भनेर जान्ने प्रयास गर्ने, त्यसको निम्ति ज्ञान लगाउने, ज्ञानको निम्ति स्मृति बनाइदियौँ भने त गेम इज ओभर, काम समाप्त भयो। शोक अग्नि त्यही नै शान्त भयो। आगो उत्पन्न भएको थियो, पानी खनाइदिइहाल्यौँ। आगो उत्पन्न भएको थियो, पानी खनाइदिइहाल्यौँ। कपास यहाँ थियो, हावाले उडाएर लैहाल्यो। मनमा शोक अग्नि उत्पन्न भएको थियो, प्रज्ञाले ज्ञानले अनिच्च भन्ने बित्तिकै त्यो हटिगयो। त हे आमत्यहरू हो, मेरा पिताजी हुनुहुन्छ नि, मेरा पिता महाराज हुनुहुन्छ नि, तर के गर्ने? मैले शोक गरेर के गर्ने? शोक गरेर कुनै अर्थ त छैन, कुनै सार त छैन त्यो शोक गर्नुमा, व्यर्थ हो नि म यसरी शोक अग्निले जल्नु भनेको। यदि त्यो मेरो बुबालाई चाहिँ केही राहत मिल्ने, केही चाहिँ उपलब्ध हुने हो भने त पण्डितहरू पनि त के गर्थे? रुन्थे, विलाप गर्थे नि, हैन? विलाप गर्थे नि। हिजोको उपदेश अनुसार हामी सबै मिलेर नै विलाप गरिदिन्थ्यौँ नि, तर त्यसमा कुनै सार छैन। त्यसले झन् शोक बढ्दै जान्छ भनेर यसरी बुझ्नु पर्यो। त्यसैले जो धीर बहुसूत्र हो, बहुसूतवान व्यक्ति हो, उसले इहलोक र परलोकलाई अनित्य भनी हेर्दछ र साथै अष्टलोक धर्मलाई जान्न सक्यो भने जत्रै ठुलो शोक अग्नि, जत्रै ठुलो शोकको बाढी आए तापनि त्यो शोकले त्यो व्यक्तिलाई ताप दिन सक्दैन, त्यो व्यक्तिलाई जलाउन सक्दैन है। जत्रै ठुलै जस्तो सुकै बाढी आए तापनि, अष्टलोकको जस्तै सुकै छाल आए तापनि त्यो व्यक्तिको मनमा शोक अग्नि उत्पन्न हुन सक्दैन, त्यो व्यक्तिलाई शोक अग्निले जलाउन सक्दैन। यानी 3.5 हातको काय पनि के हो भन्दा अनित्य हो र बाहिरको काय पनि के हो? अनित्य हो। अज्जत बाहिद वा काये कायानुपसी विहरति। अज्जत भित्र आफ्नो यो 3.5 हातको काय पनि के हो? अनित्य हो। बाहिरको काय पनि के हो? त्यो अनित्य हो भनेर जुन व्यक्तिले भाविता गर्छ भने एउटा अनित्यलाई बुझ्यौँ,
जान्यौँ, मनन गर्यौँ, चिन्तन गर्यौँ भन्ने बित्तिकै त्यो शोक अग्निले जलाउन सक्दैन, त्यो शोक अग्निले हृदयलाई ताप दिन सक्दैन। भनेपछि त जे जस्तो सुकै घटना घटे पनि शान्त भयो कि नाइ? त्यो शान्त कसले दिन्छ, केले दिन्छ त भन्दा त्यो आफूले नै अभ्यास गर्नुपर्ने कुरा। यो नामरूप पञ्चस्कन्ध भनेको सबै अनित्य छ, आफ्नो अधीनमा छैन। किन? कर्मचित्त ऋतु आहारले बनेको हो। कर्म सिद्धियो भने पनि जीवन सिद्धिन्छ है, चित्त बिग्रियो भने पनि जीवन सिद्धिन्छ। ऋतुको अनब्यालेन्स भइदियो भन्ने बित्तिकै पनि यो जीवन सिद्धिन्छ। आहार पनि तलमाथि भइदियो भने यो जीवन सिद्धिन्छ। आफ्नो अधीनमा त केही पनि छैन भन्दा यसरी आफ्नो स्वाधीनमा नभएको, सबै अनात्मा भएको र अनित्यलाई अवबोध गर्न सक्यौँ भने के भयो? अशोकं एतं मङ्गलं उत्तमम्। तस धर्मप्रेमी उपासक उपासिकाहरू यसरी भाविता गर्नुस्, यसरी मनन गर्नुस्, यसरी चिन्तन गर्नुस् र शोक सन्तापबाट, शोकको दलदलबाट मुक्त हुनुस् र अशोकं एतं मङ्गलं उत्तमं भन्ने मङ्गलले परिपूर्ण हुने गरी आचरण गर्न सकोस्, अभ्यास गर्न सकोस्, मनन गर्न सकोस्, चिन्तन गर्न सकोस् भन्दै शुभेच्छाका साथ देशितो मे अयं धम्मो बुद्धेन अज्ज भासितो तेन सब्बे सुखायन्तु जन इत्थं समङ्गिनो। बुद्धेन अद्वितीय भई बक्सेका, अतुलनीय भई बक्सेका शाक्यमुनि गौतम सम्मा सम्बुद्धले अझ भाषितो महाकरुणालाई अगाडि सारी स्पष्ट हुने गरी उपदेश गरी बक्सनु भएको अयं धम्मो अशोकं एतं मङ्गलमुत्तमं भन्ने यो धर्मोपदेशलाई मेमया म शिष्यले देशितो धर्मको चाहना गर्नुहुने सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई आफ्नो क्षमता मुताबिक कोशिश गरेर उपदेश गरिदिए। तेन यस प्रकारको धर्मदानबाट प्राप्त भएको कुशल पुण्य चेतनाका प्रभावपूर्ण कारणले सबै सम्पूर्ण प्राणीहरू लगायत तेतो महाकाङ धर्मलाई आदर गरी गौरव गरी सवर्ण गर्नुहुने सम्पूर्ण श्रोतागणहरू सबैले इत्थं समङ्गिनो आफूले इच्छा गरेका, प्रार्थना गरेका त्यति अनेक इष्ट मङ्गलहरूले परिपूर्ण भई सुखायान्तु आजको दिनबाट लिएर निर्वाणलाई साक्षात्कार नगरुन्जेलसम्म शारीरिक मानसिक सुखानन्दले परिपूर्ण हो। साधु साधु साधु।